नमस्कार। पूर्व पत्रकार, बीबीसी नेपाली सेवाका पूर्व निर्देशक, लेखक, कवि तथा स्तम्भकार एवं पछिल्लो समय कल्याणकारी लोकतन्त्रको बहस गर्दै राजनीतिमा होमिएका राजनीतिज्ञ रविन्द्र मिश्रद्वारा लिखित तथा फाइन प्रिन्ट बुक्सद्वारा प्रकाशित स्तम्भ निबन्धहरूको सङ्गालो राजनीतिसँगै राजकाजको श्रव्य पुस्तक यानि कि अडियो बुक लिएर उपस्थित भएको छु म गजाधर केसी। राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रह श्रव्य पुस्तकको भाग 7 मा यहाँलाई स्वागत छ र मलाई लाग्छ आजको भाग यहाँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। मेरो विचारमा यो भाग 2 कारणले अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो, लोकतन्त्र के हो, कल्याणकारी राज्य कस्तो हुन्छ र कल्याणकारी लोकतन्त्र भनेको के हो भन्ने कुराको जानकारी यहाँ छ। अनि दोस्रो, राजनीतिज्ञको रूपमा लेखक मिश्रजीले नेतृत्व गर्नुभएको पार्टीको विचार, दर्शन र वाद के हो भन्ने आम प्रश्नको स्पष्ट जवाफ आजको भागमा प्राप्त हुनेछ। आजको भागमा मैले एउटा मात्र स्तम्भ निबन्धलाई यहाँ समक्ष राख्दैछु। पुस्तकको पृष्ठ 107 बाट सुरु हुने 15औं स्तम्भ निबन्ध कल्याणकारी लोकतन्त्रको प्रस्तावना प्रस्तुत गर्दैछु। सम्भवतः पुस्तकको सबैभन्दा लामो स्तम्भ निबन्ध यही नै हो। कल्याणकारी लोकतन्त्रको प्रस्तावना। विश्व राजनीतिमा अहिले मूलतः 2 धार छन्, एउटा लोकतान्त्रिक, अर्को तानाशाही। लोकतान्त्रिक धारलाई पनि उदार र अनुदार कित्तामा बाँड्ने गरिन्छ, तर लोकतान्त्रिक धार अवलम्बन गर्ने राष्ट्रहरूले सामान्यतया मानव अधिकार, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन जस्ता लोकतन्त्रका आधारभूत विश्वव्यापी मान्यता अवलम्बन गर्छन्। तिनका अभ्यासहरूमा चाहिँ अन्तर छ। जस्तो संयुक्त राज्य अमेरिका, बेलायत, स्विट्जरल्यान्ड या नेपालले लोकतन्त्रका आधारभूत मूल्य मान्यता अङ्गीकार गरे पनि तिनको शासन शैलीमा विशिष्ट भिन्नता छन्। प्रतिष्ठित इकोनोमिस्ट इन्टेलिजेन्स युनिटले प्रकाशन गर्ने लोकतन्त्रको सूचीमा अमेरिका जस्तो लोकतान्त्रिक ठानिएको देशलाई पनि यो निबन्ध लेख्दाको वर्ष 2075 सालमा त्रुटिपूर्ण लोकतन्त्रको संज्ञा दिइएको थियो, जुन संज्ञा अमेरिकाले अन्य वर्षमा पनि पाएको छ। तर त्रुटिरहित लोकतन्त्रको परिकल्पना आफैमा स्वैर कल्पना हो। तानाशाही धार अख्तियार गर्ने राष्ट्रहरूले लोकतन्त्रका विश्वव्यापी मान्यताहरूलाई या त अख्तियार नै गर्दैनन्, गरे पनि त्यसलाई आफ्नै ढङ्गबाट तोडमोड र परिभाषित गर्छन्। उदाहरणका लागि चीनले 25 वर्षमा सिङ्गो युरोपको भन्दा ठूलो जनसङ्ख्या अर्थात् 80 करोड चिनियाहरूलाई गरिबीको रेखाभन्दा माथि उठायो र ऊ गर्वसाथ भन्छ, हाम्रा लागि लोकतन्त्र भनेको त्यही हो। त्यसरी लोकतन्त्रलाई आफ्नै ढङ्गबाट व्याख्या गर्ने राष्ट्रहरूको सङ्ख्या संसारमा कम छैन। तर त्यस्ता गैर लोकतान्त्रिक देशहरूमा कुनै उत्तर कोरिया जस्ता पूर्णतः तानाशाही छन्, कुनै क्याम्बोडिया जस्ता नरम तानाशाही। विकास र समृद्धिका दृष्टिबाट पनि पूर्ण या नरम तानाशाही राष्ट्रहरूमध्ये कैयौँले चीन, अरब राष्ट्रहरू र रुस जस्तो तीव्र विकास गरेका छन् भने कैयौँले जिम्बाब्वे, सुडान, प्रजातान्त्रिक गणतन्त्र कङ्गोले जस्तो आफ्नो देशलाई रसातलमा पुर्याएका छन्। तुलनात्मक रूपमा शान्ति, समृद्धि र खुसीको बाटो पहिल्याएका देशहरू, चाहे ती लोकतान्त्रिक हुन् या तानाशाही, उनीहरूमा एउटा समानता भेटिन्छ। सबैले अजम्बरी कल्याणकारी राज्यको अवधारणालाई विभिन्न स्तरमा आत्मसात गरेका छन्। लोकतन्त्रसहित कल्याणकारी राज्यको अवधारणालाई सम्भव भएसम्म उच्चतम रूपमा अवलम्बन गर्नेहरू मानव विकास होस् या खुसी मापन प्रतिवेदन दुवैमा अग्रस्थानमा देखिन्छन्। तर लोकतन्त्र अवलम्बन नगरेका तर संसारमै सबैभन्दा बढी प्रतिव्यक्ति आय भएका कतार, ब्रुनाई, कुवेत, साउदी अरेबिया जस्ता देश हुन् या अझै मध्यम आयकै दर्जामा रहेर पनि विश्वको दोस्रो ठुलो अर्थतन्त्र बनेका चीन जस्ता देश मानव विकास या खुसी मापन प्रतिवेदनमा कहिल्यै पनि अग्रस्थानमा देखिँदैनन्। यसले के पुष्टि गर्छ भने लोकतन्त्र बिनाको कल्याणकारी राज्य र आर्थिक समृद्धि मात्र समाजको सर्वाङ्गीण विकास र खुसीको सूचक नहुने रहेछ। कल्याणकारी राज्य। मैले भूमिकामै कल्याणकारी राज्यको पाटोलाई अजम्बरी विशेषण लगाइदिइसकेँ।
त्यो लगाउनको कारण के हो भने कल्याणकारी राज्यको अवधारणा वा त्यसको वित्तीय दिगोपनबारे बारम्बार प्रश्न उठाइएका भए पनि विश्व राजनीतिमा एक या अर्को रूपमा त्यसको अपरिहार्यता झन्झन दरिलो बन्दै गएको छ। कल्याणकारी समाजको अभ्यास मानव विकासको क्रमसँगै कुनै न कुनै रूपमा हुँदै नआएको होइन, त्यो मानवता या परोपकारी भावनासँग मात्र जोडिएको थिएन, त्यहाँ धर्म र सह अस्तित्वको प्रश्न पनि थियो। सबै प्रमुख धर्महरूले आम्दानीको निश्चित प्रतिशत सत्कार्यमा लगाउन प्रेरित गर्थे, जुन अझै पनि धर्मका सच्चा अनुयायीहरूले पालना गर्ने प्रयास गर्छन्। त्यसैगरी गरिब कृषक श्रमिकको हित नहुँदा धनी जमिनदार र श्रमदाताको जीवनस्तरमा त्यसले असर पार्न सक्थ्यो। मध्ययुगबाट सन् 1500तिर प्रारम्भिक आधुनिक युगमा युरोप प्रवेश गर्दै गर्दा नागरिकप्रति राज्यको दायित्वमा क्रमिक परिवर्तन आउँदै थिए। सन् 1600 को सुरुतिर बेलायतमा सांसदले गरिबहरूका लागि कानुन द पुअर ल लागू गर्यो। त्यसपछि परोपकारी अस्पताल तथा गिर्जाघरहरूले गरिबहरूका लागि वितरण गर्ने सहयोग स्थानीय सरकारका अधिकारीहरूले वितरण गर्न थाले। तर 18औं शताब्दीको अन्त्यतिर आइपुग्दा औद्योगिकीकरण, सहरीकरण र बजार अर्थतन्त्रको विकासले नयाँ किसिमको समाज निर्माण गरिसकेको थियो, जहाँ पुअर लले समाजको नयाँ चाप धान्न सक्दैनथ्यो। त्यसलाई परिमार्जन गरियो तर खारेज चाहिँ गरिएन। 19औं शताब्दीको पछिल्ला दशकहरूमा राज्यका कल्याणकारी कदमहरूमा व्यापकता आएको देखिन्छ। सबैभन्दा उल्लेख्य प्रारम्भिक कदम जर्मनीका पहिलो चान्सलर अर्थात् कार्यकारी प्रमुख बिस्मार्कले सन् 1880 को दशकमा चालेका थिए। उनले पहिलो सामाजिक बीमा कानुन लागू गरे। त्यसको केही वर्षपछि नै डेनमार्क, न्युजिल्यान्ड, अस्ट्रेलियाले पहिलो निवृत्ति भरणका योजना लागू गरे भने बेलायतले बिरामी, अशक्त र बेरोजगारहरूका लागि राष्ट्रिय बीमा सुरु गर्यो। उत्तर अमेरिका, युरोप र अन्य औद्योगिक राष्ट्रहरूलाई विभिन्न स्तरमा असर पार्ने गरेर सिर्जना भएको सन् 1930 को दशकको महामन्दी द ग्रेट डिप्रेसनले प्रभावित राष्ट्रहरूको औद्योगिक उत्पादन र कुल गार्हस्थ्य उत्पादनलाई बीचका केही वर्षमा घटाइदियो भने बेरोजगारी ह्वात्तै बढाइदियो। तर महामन्दीको सबैभन्दा ठूलो असर परेको अमेरिकामा अर्थतन्त्र बिउताउन र अमेरिकीहरूमा आत्मविश्वास जगाउन राष्ट्रपति रुजवेल्टले द न्यू डिल लागू गरे, जसले अमेरिकामा कल्याणकारी राज्यका कैयौं पक्षलाई संस्थागत गरिदियो। पछि जोन एफ केनेडीको न्यू फ्रन्टियर र लिन्डन जनसनको द ग्रेट सोसाइटीमा आधारित सङ्घीय कार्यक्रमहरूले पुँजीवादी अमेरिकालाई समेत उन्नत कल्याणकारी कित्तामा पुर्यायो। बेलायतमा पनि कल्याणकारी राज्यको सबैभन्दा उच्च र सशक्त कार्यान्वयन द्वितीय विश्वयुद्ध लगत्तै लेबर पार्टीले निर्वाचन जितेपछि सुरु भएको थियो। नयाँ प्रधानमन्त्री क्लेमन्ट एटलीले सबैका लागि आवश्यक ठाउँमै निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने चुनावी बाचा लागू गरे। राष्ट्रिय स्वास्थ्य सेवा भनिने उक्त नीति आज संसारमै सरकारहरूले दिने स्वास्थ्य सेवा र कल्याणकारी राज्यको उदाहरणमा सबैभन्दा विशिष्ट मानिन्छ। सन् 1960 को दशकसम्ममा विकसित देशका सरकारहरूले मात्र होइन, प्रमुख राजनैतिक दलहरूले समेत कल्याणकारी राज्यका विविध पक्षलाई अंगीकार गरिसकेका थिए। सन् 1970 को दशकसम्म आउँदा उद्योग धन्दाको उत्थान, अन्तर्राष्ट्रिय व्यापार, सञ्चार र यातायातको विकास, सरकारहरूमा कल्याणकारी नीतिहरूका कारण बढ्दो रूपमा परिरहेको वित्तीय दबाव र सरकारी खर्च कटौतीको लहर आदिको परिणामस्वरूप विश्वमा बिस्तारै नवउदारवाद, नियो लिबरलिजमको हावा चल्न सुरु भइसकेको थियो। शास्त्रीय उदारवाद, क्लासिकल लिबरलिजम र नवउदारवादमा एउटा आधारभूत भिन्नता थियो। शास्त्रीय उदारवादले व्यक्तिको स्वतन्त्रता र अधिकारमा विशेष महत्त्व दिन्थ्यो र त्यसको जगेर्ना गर्न राज्यले हस्तक्षेप गर्नुपरेको खण्डमा त्यसलाई स्वीकार्थ्यो। त्यसैले शास्त्रीय उदारवादीहरू राज्यले लिने कल्याणकारी नीतिहरूबारे समग्रमा नरम दृष्टिकोण नै राख्थे। तर सन् 1970 को दशकको अन्त्यतिर बेलायतमा मार्गरेट थ्याचर र अमेरिकामा रोनाल्ड रेगन क्रमशः प्रधानमन्त्री र राष्ट्रपति भएपछि नवउदारवादको हुरी नै चल्यो र त्यसले बजारको स्वतन्त्रता र अधिकारलाई अत्याधिक महत्त्व दियो। ट्रेड युनियनहरूको अराजकताबाट आक्रान्त थ्याचरले प्रधानमन्त्री हुने बित्तिकै ट्रेड युनियनहरूको अराजकता अन्त्य गर्ने र आंशिक रूपमा उनीहरूकै कारण बढेको कल्याणकारी तथा सार्वजनिक खर्चमा कटौती गर्ने बताइन्।
प्रतिष्ठित गार्डियन पत्रिकाका अनुसार थ्याचरको नवउदारवादी रणनीतिका कारण बेलायतमा धनी र गरिब बीचको दूरी ह्वात्तै बढ्यो, निवृत्तिभरण सुविधामा कटौती भयो, बाल गरिबी दोब्बर भयो र गरिबीको रेखामुनि जीवन गुजारा गर्नेहरूको अनुपात 13बाट 43% पुग्यो। उता अमेरिकामा राष्ट्रपति रुजवेल्ट, केनेडी र जनसनले कोरेको कल्याणकारी स्वरूपलाई निकम्मा राज्यको फजुल खर्चका रूपमा चित्रण गर्दै रेगनले धावा बोले। रेगनले आफ्नो राष्ट्रपतीय उद्घाटन भाषणमा भनेका थिए, हाम्रो समस्याको समाधान सरकार होइन, सरकार आफै नै समस्या हो। उनले कर घटाए, कल्याणकारी र सार्वजनिक खर्चमा व्यापक कटौती गरे र उद्योग व्यवसायमा सरकारको हस्तक्षेप या संलग्नतालाई कम गराउने चेष्टा गरे। परिणामस्वरूप अमेरिकामा पनि बेलायतमा जस्तै असमानता बढ्यो। सन् 1977 र 1992 को बीचमा गरिबहरूले कर बाहेकको आम्दानीको 20% गुमाए भने सोही अवधिमा 1% सबैभन्दा धनीको आम्दानी 135%ले वृद्धि भयो। सन् 1990 को दशकमा कल्याणकारी राज्यको अवधारणामाथि विश्वव्यापीकरण, निजीकरण, खुल्ला व्यापार र पुँजीको सहज प्रवाहलाई जोड दिन वाशिङटन कन्सेन्ससको पल्ला भारी भइसकेको थियो। नवउदारवादी हुरीले बेलायत र अमेरिका जस्ता राष्ट्रमा सन् 1990 को दशक र सन् 2000 को दशकको सुरुका वर्षहरूमा आर्थिक उत्थान र गतिशीलता त ल्यायो, तर त्यो आर्थिक उत्थानको प्रत्यक्ष लाभ गरिबलाई नभई धनी, श्रमिकलाई नभई रोजगारदाता र अशक्तलाई नभई सशक्तलाई पुग्यो। तर नवउदारवादको त्यो वेग यति बलियो भइदियो कि ठुल्ठुला कम्पनी र व्यवसायीहरूले अथाह सम्पन्नताको स्वैर कल्पनामा उड्दा त्यो वेगको गति कम हुने बित्तिकै जमिनमा बजारिनु पर्ला भनेर सम्भवतः अनुमान नै गरेनन्। परिणामस्वरूप विश्वलाई नै पुनः एकपल्ट हल्लाउने गरेर सन् 2008 को आर्थिक सङ्कट आइलाग्यो। अर्थतन्त्र आक्रान्त भएपछि कल्याणकारी राज्यको अवधारणामाथि फेरि प्रहार हुन थाल्यो। आर्थिक सङ्कटका कारण सरकारहरूले लिएको मितव्ययिताको मार, न्यून आय भएकाहरूलाई दिइने सहयोग, बेरोजगार भत्ता, सामाजिक सुरक्षा जस्ता कल्याणकारी व्यवस्थाहरूमा पर्यो। राज्यको कल्याणकारी भूमिकाको विरोध गर्नेहरूका लागि सन् 2008 को सङ्कट पुनः एकपटक कल्याणकारी राज्यको दायरालाई सङ्कुचित पार्ने अवसर बन्यो। तर दशकौंको विश्वव्यापीकरण, नवउदारवादी नीति र सन् 2008 को आर्थिक सङ्कटका कारण बहुसङ्ख्यक सर्वसाधारणमाथि जुन दबाव परिरहेको थियो त्यस विरुद्ध गुम्सिएको असन्तुष्टि सन् 2011 सेप्टेम्बरमा अमेरिकाको संसारकै व्यापारिक केन्द्र वाल स्ट्रिटमा सुरु भएको अक्युपाई वाल स्ट्रिट कब्जा गर मा अभिव्यक्त भयो। त्यो यति चर्चित भयो कि एक महिनाभित्र सो अभियानका विविध रूप संसारका 80 भन्दा बढी देशका झण्डै 1000 शहरमा फैलिसकेका थिए। संसारभर सामाजिक तथा आर्थिक असमानता विरुद्ध सुरु भएको उक्त अभियानको मूल अर्थ राजनैतिक नारा हामी 49% बन्न गयो। त्यसको अर्थ समाजका 1% को हातमा अत्याधिक स्रोत र शक्ति निहित छ र बाँकी 49%ले त्यसको मूल्य चुकाउनु परिरहेछ भन्ने थियो। उक्त नारा मूलतः अमेरिकामा लक्षित भए पनि त्यसले संसारकै चरित्रलाई साङ्केतिक रूपमा प्रतिबिम्बित गरिरहेको थियो। अमेरिकाको हकमा त नोबेल पुरस्कार विजेता अर्थशास्त्री पल क्रुगमनले 49% नभएर 49.9% भनिनुपर्छ भन्ने तर्क गर्दै अमेरिकामा सन् 1979 देखि सन् 2005 सम्ममा सबैभन्दा उच्च 0.1% को आय 400% बढेको र औसत मध्यम आय भएका सर्वसाधारणको आय 21% मात्र वृद्धि भएको तथ्याङ्क अघि सारे। कल्याणकारी राज्यको अवधारणाको विकास र त्यसमा आइपरेका अवरोधहरूलाई मैले यहाँ छोटकरीमा उल्लेख गर्नुको कारण छ। देशहरू तुलनात्मक रूपमा गरिब हुँदा या प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, महामन्दी अथवा आर्थिक सङ्कटका कारण अर्थतन्त्र उथलपुथल हुँदा या राज्यको कल्याणकारी दायित्वलाई लगभग अस्वीकार गर्ने नवउदारवादको दशकौं लामो पेलाइमा पर्दा नै किन नहोस्, कल्याणकारी राज्यको सोच कहिल्यै मरेन। ती खुम्चिए, ती फैलिए, तर थ्याचर र रेगनले समेत तिनको निशाना मेटाउन सकेनन्। लोकतन्त्र। कल्याणकारी राज्यको भन्दा लोकतन्त्रको इतिहास धेरै पुरानो छ। 2500 वर्ष अघि ग्रिसको प्राचीन एथेन्स सहरमा अभ्यास गरिएको नागरिकहरूको प्रत्यक्ष संलग्नताको शासन व्यवस्थाबाट आज हामीले आम रूपमा बुझेको लोकतन्त्र शब्दको उत्पत्ति भएको थियो।
त्यसपछि लोकतन्त्रले संसारभर बारम्बार हन्डर नखाएको होइन, तर लोकतन्त्रको लौरो यति बलियो रह्यो कि त्यसले बिस्तारै तर दृढ रूपमा तानाशाही व्यवस्थाहरूलाई ढाल्दै आएको छ। ढाल्न नसकेका कैयौँ ठाउँमा लोकतन्त्रका उदार आर्थिक बाटोलाई अनुदार शैलीमा अङ्गीकार गरेर ती नरम तानाशाही व्यवस्थामा रूपान्तरित भएका छन्। ती इथियोपिया र चीन हुन् या कतार र टर्की। सम्भवतः लोकतन्त्रको परिभाषाका लागि सबैभन्दा बढी उद्धरण हुने उक्ति सुप्रसिद्ध अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको हो, जनताको, जनताबाट, जनताका लागि। लोकतन्त्रको यति पूर्ण परिभाषा मैले आजसम्म अर्को भेटेको छैन, तर परिभाषा पूर्ण भए पनि लोकतन्त्रको अपूर्णता कहाँ रह्यो भने त्यो जनताको र जनताबाट भयो, तर त्यो सधैँ जनताका लागि भएन। त्यसैले हुनुपर्छ बेलायतका प्रसिद्ध पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलले भनेका, धेरै प्रकारका व्यवस्था अभ्यास गरिए पाप र पीडा व्याप्त यो संसारमा अरू धेरै व्यवस्था प्रयोग गरिनेछन्। लोकतन्त्र पूर्ण छ र सर्वविवेकी छ भनेर कसैले भनेको छैन। वास्तवमा के भनिन्छ भने लोकतन्त्र बेला बखत प्रयोग गरिएका अन्यभन्दा कम खराबी भएको शासन व्यवस्था मात्र हो। लोकतन्त्रका कमजोरीबारे विश्वभर अध्ययन, अनुसन्धान र व्यापक बहस हुने भए पनि लोकतन्त्रको अपरिहार्यतालाई बढ्दो रूपमा स्वीकारिएको तथ्यलाई नकार्न सकिँदैन। 200 वर्ष अघिसम्म संसार झण्डै पुरै तानाशाही व्यवस्थाहरूबाटै शासित थियो। लोकतन्त्रको क्रमिक विकासलाई पहिलो र दोस्रो विश्वयुद्धले केही अवरुद्ध पारिदियो, तर दोस्रो विश्वयुद्धपछि लोकतन्त्रको विकासको गति बढ्यो र सन् 1989 मा सोभियत सङ्घको पतनपछि त्यो गति तीव्र भयो। प्रतिष्ठित अक्सफोर्ड विश्वविद्यालयमा विकास गरिएको आवर वर्ल्ड इन डेटाका अनुसार आज संसारका बहुसङ्ख्यक देशमा लोकतन्त्र डेमोक्रेसी छ। केही दर्जन देशमा एनोक्रेसी लोक तानाशाही तन्त्र छ, अर्थात् ती लोकतन्त्र र तानाशाही तन्त्रको सम्मिश्रण हुन् जहाँ मानव अधिकार एक या अर्को रूपमा हनन भएका हुन्छन्। क्याम्बोडिया, थाइल्यान्ड, सोमालिया, युगान्डा, रुस, युक्रेन जस्ता देशलाई एनोक्रेसीका रूपमा लिन सकिन्छ। त्यसै गरी चीन, मध्य एसिया र खाडी क्षेत्रका राष्ट्रहरूलाई पूर्ण तानाशाही सत्ताका रूपमा हेरिन्छ। आवर वर्ल्ड इन डेटाका अनुसार आज संसारको हरेक दोस्रो व्यक्ति लोकतन्त्रमै बस्छ। जो तानाशाही तन्त्रमा बस्छन् तिनमा 5 मध्ये 4 जना चीनमा बस्छन्। चीनको झन्डै 1 अर्ब 40 करोड जनसङ्ख्याका कारण त्यस्तो स्थिति सिर्जना भएको हो। समयले अभेद्य बनाउँदै लगेको लोकतन्त्रको जब्बरपनाको मूलतः 2 कारण छन्। पहिलो, समग्रमा भन्नुपर्दा इतिहास र वर्तमानमा लोकतान्त्रिक देशहरूको आर्थिक, भौतिक, बौद्धिक प्रगति, स्वास्थ्य, शिक्षा लगायत मानव विकासको स्थिति सबै राम्रो देखियो। दोस्रो, ती देशमा मानव अधिकारको पक्षलाई पनि उच्च महत्त्व र सम्मान दिएको देखियो। मानव विकास र मानव अधिकारका दुवै पक्ष बलियो भएको समाजमा नागरिकको खुसीको स्तर पनि सदा विशिष्ट रह्यो। किन कल्याणकारी लोकतन्त्र? कल्याणकारी लोकतन्त्र अन्तर्राष्ट्रिय राजनीतिमा त्यति प्रयोग हुने शब्दावली होइन। कल्याणकारी राज्य व्यापक रूपमा प्रयोग हुन्छ। लोकतन्त्र त सर्वव्यापी शब्द भइ नै हाल्यो। प्राज्ञिक राजनैतिक बहस तथा पुस्तकहरूमा कल्याणकारी राज्य र लोकतन्त्र एउटै वाक्यमा प्रयोग भए पनि ती बिरलै कल्याणकारी लोकतन्त्रको एउटै शब्दावलीमा प्रयोग हुन्छन्। तर विवेकशील साझा पार्टीले कल्याणकारी लोकतन्त्रलाई आफ्नो विचार, वाद या दर्शनका रूपमा अवलम्बन गरेको छ। लोकतन्त्र लोक तानाशाही तन्त्र र तानाशाही तन्त्र सर्वाङ्ग हो भने कल्याणकारी राज्य समाजवाद जस्तै ती व्यवस्थाभित्रको राज्य सञ्चालन प्रणाली हो। समाजवाद, सोसलिजम र कल्याणवाद, वेलफेयरिजममा धेरै समानता छ। कल्याणकारी राज्यको अर्थमा कल्याणवाद शब्द सामान्यतया प्रयोग नहुने भए पनि मैले कल्याणवाद शब्द नै प्रयोग गर्न चाहेँ, किनभने एउटा दर्शनसहित लामो समय अभ्यास भएर स्थापित भएपछि कुनै पनि अवधारणा र प्रणालीलाई वाद भन्न सकिन्छ। रेगनिजम या थ्याचरिजम जस्तै इजम अर्थात् वाद बनेका होइनन्। एकै वाक्यमा भन्ने हो भने समाजवाद र कल्याणवाद दुवैको उद्देश्य धनी र गरिब बीचको दूरी कम गरी समाजलाई हर दृष्टिबाट समृद्ध बनाउनु हो। तर यी दुईमा एउटा प्रमुख अन्तर छ। समाजवादले समाजमा समता ल्याउने चेष्टा गर्छ।
तलकोलाई माथि उठाउन खोज्छ तर माथिको सीमामा बार लगाइदिने अभिष्ट राख्छ, अर्थात् गरिबलाई उठाउने क्रममा धनीको धन कमाउने अधिकारलाई कहीँ न कहीँ रोक लगाइदिने चेष्टा गर्छ। त्यसैले साम्यवादीहरू समाजवादलाई साम्यवादसम्म पुग्ने अन्तिम खुड्किलोका रूपमा हेर्छन्। प्रचुर प्रतिभा र परिश्रमको बलमा माथि जान खोज्नेलाई उचित कर लगाउने हो, रोक्ने होइन। सबै धनीहरू शोषक र सामन्त भन्ने बुझाइ बासी र असान्दर्भिक भइसक्यो। सन् 2016मा गरिएको एउटा आकलन अनुसार अमेरिकाका 585 जना डलर अर्बपतिमध्ये 363 जना 62% आफ्नै मेहनत र प्रतिभाका भरमा माथि गएका रहेछन्। 117 जना 20% ले मात्र पुर्खाले कमाइदिएको सम्पत्ति पाएका रहेछन्, बाँकी मिश्रित खालका छन्। कल्याणकारी दर्शनले समाजलाई समता होइन समतामूलक बनाउने चेष्टा गर्छ। कल्याणवादले असमानता प्रकृतिको नियम हो र त्यसलाई कसैले तोड्न सक्दैन भन्ने यथार्थलाई स्वीकार्छ, किनभने प्रकृतिले मानिसहरूमा फरक फरक क्षमता दिएको हुन्छ। सबैको बीचमा एकरूपता ल्याउन खोज्नु प्रकृतिमा 24 घण्टा घाम लागोस् भनेर अपेक्षा गर्नु जस्तै हो, जुन सम्भव छैन। परिवेशले मात्र होइन, जन्मजात आउने फरक फरक क्षमताका कारण हो कोही खर्बपति या नोबेल पुरस्कार विजेता बन्छन्, कोही बन्दैनन्। समान बनाउन खोज्नु र समतामूलक बनाउन खोज्नुमा अन्तर छ। तसर्थ कल्याणवाद समतामूलक समृद्धि र समृद्ध पुँजीवाद सुनिश्चित गर्ने आधार हो, त्यो समाजलाई समान बनाउने या साम्यवादतर्फ डोर्याउने दर्शन होइन। समाजवाद र कल्याणवादमा धेरै समानता भए पनि समाजवादी लोकतन्त्र नभनेर कल्याणकारी लोकतन्त्र भन्नुको अर्को पनि कारण छ। अन्तर्राष्ट्रिय राजनीतिमा समाजवाद यति खुकुलो शब्द बन्न थाल्यो कि त्यसले आफ्नो विशिष्ट चरित्र नै गुमाउन थालिसकेको छ। उदाहरणका लागि नेपालको मूलधारका कम्युनिस्ट र काङ्ग्रेस दुवैले आफूलाई समाजवादी भन्छन् र उनीहरू मिलेर समाजवाद उन्मुख संविधान पनि लेखिदिए, जबकि दुवै पार्टी र तिनका प्रमुख नेताहरूमा समाजवादी चरित्रको स पनि छैन। बीपी कोइरालाको विशिष्ट समाजवादी चिन्तन थियो, तर राजा महेन्द्रको निरङ्कुशताले त्यसलाई अभ्यासमा आउने मौकै दिएन। उनीपछिका काङ्ग्रेसीहरूले समयानुकूल समाजवादलाई परिष्कृत बनाउँदै लैजानु साटो विकृत बनाउँदै लगे। त्यसै गरी मूलधारका कम्युनिस्टहरूले पनि समाजवादको साख नै गिराइदिए। छिमेकी चीनमा पनि कम्युनिस्ट पार्टीले आफ्नो अर्थ राजनीतिलाई चिनिया चरित्र सहितको समाजवादी बजार व्यवस्था नै भन्छ, तर त्यहाँ लोकतन्त्र छैन। अनि कल्याणकारी लोकतन्त्रका विशिष्ट नमुना नर्डिक देशहरू नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड र आइसल्यान्डलाई पनि लोकतान्त्रिक समाजवादको नर्डिक स्वरूपका रूपमा व्याख्या गरिएका प्राज्ञिक रचनाहरूको अभाव छैन। तसर्थ समाजवाद बारेको बुझाइमा शब्द एक अर्थ अनेक छन्। बीपी कोइरालाका अनुयायीहरूले लोकतन्त्र बिनाको समाजवाद साम्यवाद हो भनेर पढे। साम्यवादहरूले समाजवादलाई साम्यवाद हासिल हुनु अघिको व्यवस्थाका रूपमा मात्र बुझे। आर्थिक रूपमा विश्वकै दोस्रो ठुलो अर्थतन्त्र बनिसकेको कम्युनिस्ट देश चीनको बुझाइ अर्कै छ भने लोकतन्त्रलाई बलियोसँग अङ्गीकार गरेको जर्मनी जस्ता युरोपेली देशको समाजवादी चरित्र भिन्न छ। कहीँ समाजवाद छ, त्यसको चरित्र छैन। कहीँ लोकतन्त्र छ तर समाजवाद छैन। कहीँ समाजवाद छ तर लोकतन्त्र छैन। कहीँ लोकतन्त्र र समाजवाद दुवै छन् तर समाजवादको परम्परागत परिभाषासँग ती मिल्दैनन्। समाजवादी अर्थ राजनीतिको बुझाइबारे त्यति धेरै अन्यल रहँदै गर्दा कल्याणकारी राज्यको रूपमा विशिष्ट परिचय बनाएका लोकतान्त्रिक नार्डिक देशहरूको अर्थ राजनैतिक शैलीमा भने कुनै अन्यल देखिँदैन। उनीहरू स्पष्ट रूपमा कल्याणकारी र लोकतान्त्रिक छन्। उनीहरूको अर्थ राजनीति आज विश्वका लागि ईर्ष्या र प्रेरणाको विषय बनेको छ। ती देश मानव विकास होस् या खुसी मापन दुवै प्रतिवेदनमा सधैँ अग्रस्थानमा रहन्छन्। फेब्रुअरी सन् 2013मा द इकोनोमिस्ट पत्रिकाले किन विश्वले नर्डिक देशहरूबाट सिक्न जरुरी छ भन्दै अबको विशिष्ट उदाहरण शीर्षक दिएर आवरण रिपोर्ट छाप्यो। सन् 2016मा भएको अमेरिका नर्डिक शिखर सम्मेलनमा राष्ट्रपति बाराक ओबामाले भने विश्वमा बढ्दो आर्थिक विभेदका बीच नर्डिक देशहरूमा सबैभन्दा कम आय असमानता छ। सायद त्यसैले नै हो उनीहरू संसारमा सबैभन्दा खुसी मान्छेहरूमा पर्छन्। मैले कहिलेकाहीँ भनेको छु, यी सबै साना देशलाई केही समयका लागि जिम्मेवारी दिने हो भने उनीहरूले सम्पूर्ण गन्जागोल मिलाइदिन सक्छन्।
राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका विशेष सल्लाहकार रहेका र आर्थिक विकास एवं गरिबी निवारणका लागि प्रतिष्ठित अर्थशास्त्री जेफ्री स्याक्सले सन् 2016मा नेपाल आउँदा दिगो विकास लक्ष्यबारे हयात होटलमा दिएको प्रस्तुतिमा नर्डिक देशहरूको खुलेर प्रशंसा गरेका थिए। कल्याणकारी लोकतन्त्र उच्चतम मानवीय महत्त्वले मात्र होइन, संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रले सन् 2015मा अनुमोदन गरेको र सन् 2030 सम्ममा हासिल गर्ने उद्देश्य राखिएको दिगो विकास लक्ष्यका कारण पनि अपरिहार्य बनिसकेको छ। दिगो विकास लक्ष्यको पहिलो नम्बरमा सबै ठाउँमा सबै प्रकारको गरिबी अन्त्य गर्ने लेखिएको छ। उक्त लक्ष्यले खास गरी सामाजिक सुरक्षाका विषयमा विशेष प्रतिबद्धता जनाउँदै सबैका लागि राष्ट्रिय रूपमा उपयुक्त हुने सामाजिक सुरक्षा कदम र प्रणाली अवलम्बन गर्ने उल्लेख गरेको छ। दोस्रो बुँदामा भोकमरीको अन्त्यलाई जोड दिइएको छ। बुँदा 3मा पनि सामाजिक सुरक्षालाई विशेष जोड दिँदै सबै उमेरका सबैका लागि स्वस्थ र सुखी जीवन सुनिश्चित गर्ने उल्लेख छ। बुँदा 4मा समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र आजीवन सिक्न पाउने अवस्थाको सुनिश्चितता र बुँदा 5मा सबै ठाउँमा महिला तथा बालबालिकाहरू विरुद्ध सबै प्रकारको विभेद अन्त्य गर्ने बताइएको छ। विश्वमै प्रतिष्ठित कैयौँ विज्ञको भनाइ के छ भने दिगो विकासका उल्लेखित प्रमुख लक्ष्य हासिल गर्न सरकारहरूले कल्याणकारी राज्यको अवधारणालाई अवलम्बन नगरी सुखै छैन। के कल्याणकारी लोकतन्त्र बिना साँच्चैकै समाज सुखी, खुसी, शान्त र समतामूलक नहुने हो? के कल्याणकारी राज्यको अवधारणालाई सङ्कुचित ढङ्गबाट अवलम्बन गरेको अमेरिका सुखी, खुसी, शान्त र समतामूलक छैन? यसका दुवै पक्ष छन्। अमेरिकामा डेमोक्रेटिक पार्टी निकट वाम रुझान भएका सांसद बर्नी स्यान्डर्सले राष्ट्रपतीय उम्मेदवारीका लागि प्रतिस्पर्धा गर्दा सन् 2015मा भनेका थिए, अमेरिकाले डेनमार्क, स्विडेन र नर्वे जस्ता देशलाई हेर्नुपर्छ र उनीहरूले आफ्ना जनताका लागि के हासिल गरे त्यसबाट सिक्नुपर्छ। जवाफमा उनकै पार्टीकी प्रतिस्पर्धी हिलारी क्लिन्टनले भनिन्, तर हामी डेनमार्क होइनौँ, म डेनमार्क मन पराउँछु, हामी संयुक्त राज्य अमेरिका हौँ। उक्त भावना अमेरिकामा प्रबल छ। यानि 60 लाख जनसङ्ख्या भएको डेनमार्कभन्दा अमेरिकाको एउटा सहर न्युयोर्ककै जनसङ्ख्या बढी भएकाले अमेरिकाको तुलना साना युरोपेली मुलुकसँग हुन सक्दैन। बोलीचालीको भाषामा ओबामा केयर भनिने सबैलाई सस्तोमा स्वास्थ्य बिमामा सहज पहुँच दिन 50 वर्ष यताकै सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य सेवा सुधारको कानुन लागू गर्न खोज्दा संसदमा विपक्षी रिपब्लिकनहरूले दर्जनौं पटक त्यसलाई रोकिदिए। राष्ट्रपति ट्रम्पले सो कानुन उल्टाउने विषयलाई आफ्नो एउटा प्रमुख चुनावी मुद्दा बनाएका थिए। उनले उल्टाउन त सकेनन्, तर त्यसमा घातक असर पार्ने राष्ट्रपतीय आदेश जारी गरिदिए। अर्को आवाज पनि कम सशक्त छैन। उनीहरूको दलिल के छ भने अमेरिका लगायत संसारभर बढेको धनी र गरिब बीचको दूरी कम नगर्ने र समाजलाई समतामूलक बनाउनमा राज्यले भूमिका निर्वाह नगर्ने हो भने एउटा सानो समूहमा सम्पत्ति केन्द्रित भइरहन्छ र अत्याधिक ठूलो समूहले सधैँ जीवन जिउन सङ्घर्ष गरिरहनुपर्छ। केही तलमाथि होला, तर धेरै अनुसन्धानहरूले संसारका 1% धनाढ्यको हातमा संसारको लगभग आधा सम्पत्ति र 10% को हातमा 80% भन्दा बढी सम्पत्ति केन्द्रित रहेको देखिएको छ। यो अवस्था विद्यमान रहे त्यसले अन्ततः धनीहरूलाई पनि आनन्दपूर्वक जीवन यापन गर्न दिँदैन र कुनै पनि समाजमा दीर्घकालीन स्थिरता सम्भव हुँदैन भन्ने निर्क्योलबाट नै राष्ट्रसङ्घीय दिगो विकास लक्ष्य प्रेरित भएको छ भन्दा फरक पर्दैन। व्यापक आर्थिक असमानता र त्यसले समाज र खास गरी सम्पन्नहरूका लागि निम्त्याउन सक्ने सम्भाव्य सङ्कट दूर गर्ने उपाय कल्याणकारी लोकतन्त्र हो। नेपालमा कल्याणकारी लोकतन्त्र। नेपालमा कल्याणकारी लोकतन्त्रको चर्चा गर्दा कतिपयबाट मैले पाउने प्रतिक्रिया दुईवटा छन्। पहिलो, कल्याणकारी अवधारणाले एउटा वर्गलाई सधैँ परनिर्भर बनाइरहन्छ। सबैभन्दा पहिला त हाम्रो आम्दानी र राज्यको ढुकुटीको आकार बढाउनु पर्यो। वितरणमुखी लोक रिझ्याइबाट एउटा चुनाव त जितिएला, तर मुलुक टाट पल्टन सक्छ।
दोस्रो, कल्याणकारी राज्यले निजी क्षेत्रमाथि अनावश्यक हस्तक्षेप गर्छ र पूर्व साम्यवादी देशमा जस्तो त्यसले राज्य र व्यवस्थालाई दिगो अनि समृद्ध बनाउन सक्दैन, धराशायी बनाउँछ। तेस्रो, देशै गरिब छ, गरिब देशले कहाँबाट पैसा ल्याएर कल्याणकारी नीति अवलम्बन गर्ने? विश्व अर्थ राजनीतिको पृष्ठभूमिमा हेर्दा यी तीनै प्रतिक्रिया आधारहीन प्रतीत हुन्छन्। नम्बर 1, कल्याणकारी लोकतन्त्रको आधारभूत मान्यता नै सम्पूर्ण नागरिकलाई सशक्तिकरण गरेर स्वावलम्बी बनाउने हो, परनिर्भर बनाउने होइन। त्यसका लागि राज्यले मूल रूपमा शिक्षा, स्वास्थ्य, न्यून आय भएकाहरूका लागि आवास र सामाजिक सुरक्षाको जिम्मेवारी लिन्छ, ताकि विपन्नताकै कारण कुनै पनि नागरिकलाई जीवनका आधारभूत आवश्यकताहरूबाट विमुख भएर कष्टकर जीवन बिताउन या स्वावलम्बी हुने अवस्थाबाट वञ्चित हुन नपरोस्। अर्थात् दार्चुलाको विकट गाउँमा जन्मिएको बालक या बाँचिरहेको वृद्ध र काठमाडौँमा जन्मिएको बालक या बाँचिरहेको वृद्ध दुवै नेपाली हुन्। तसर्थ भूगोल र वर्गकै आधारमा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता आधारभूत नैसर्गिक अधिकारमा उनीहरूले विभेद खेप्न नपरोस्। आफ्नो प्रतिभा र परिश्रमका आधारमा भविष्यमा फरक जीवनस्तर हुनु चाहिँ स्वाभाविक हो। अनुभवले के देखाएको छ भने जुन देशमा राज्यले कल्याणकारी उपाय अवलम्बन गरेको छ ती देशको उत्पादकत्व, अर्थतन्त्र, जनशक्तिको गुणस्तर र समग्र मानव विकासको अवस्था तुलनात्मक रूपमा राम्रो हुने गरेको छ। कल्याणकारी राज्य अभ्यासका क्रममा कतिपय देशले परनिर्भरता बढेको अवस्थाको सामना नगरेका होइनन्, तर त्यसको उपचार उनीहरूले हासिल गरिसकेका छन् र हामी जस्ता नवकल्याणकारी लोकतन्त्रवादीहरूलाई पुराना गल्तीबाट सिक्ने पर्याप्त आधार छन्। नम्बर 2, कल्याणकारी राज्यले निजी क्षेत्रमाथि अनावश्यक हस्तक्षेप गर्छ भन्नु नितान्त गलत बुझाइ हो। जसले लोकतन्त्र रहित पूर्व साम्यवादी देशको तत्कालीन परिस्थितिसँग कल्याणकारी राज्यलाई जोडेर हेर्छ, उसको मस्तिष्कमा मात्र त्यस्तो राज्यको चित्र हस्तक्षेपकारी देखिने हो। लोकतन्त्र सहितको आधुनिक कल्याणकारी राज्य हस्तक्षेपकारी हुँदैन। त्यसले स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छ, सामाजिक जिम्मेवारी वहन गर्ने सृजनशील निजी क्षेत्र र आर्थिक सामर्थ्यको अपरिहार्यतालाई निसङ्कोच प्रवर्धन गर्छ। नर्डिक लगायत पश्चिम युरोपका र क्यानाडा, न्युजिल्यान्ड जस्ता देश प्रखर रूपमा लोकतन्त्रवादी र कल्याणकारी छन्, ती हस्तक्षेपकारी छैनन्। नम्बर 3, जहाँसम्म गरिब देशले कल्याणकारी उपाय अवलम्बन गर्न सक्दैन भन्ने तर्क छ, त्यो सरसर्ती हेर्दा हो कि जस्तो लाग्नु स्वाभाविकै हो। तर कल्याणकारी राज्यको इतिहास हेर्ने हो भने युरोपका देशहरूले जति बेला कल्याणकारी कदम अख्तियार गरे त्यति बेला तिनको आर्थिक स्थिति उनीहरूकै परिप्रेक्ष्यमा सबल थियो भन्न मिल्दैन। पहिलो विश्वयुद्ध, सन् 1930 दशकको महामन्दी, दोस्रो विश्वयुद्ध जस्ता अत्यन्तै प्रतिकूल स्थितिबाट गुज्रिएका बेला ती देशले कल्याणकारी नीति सुरु गरेका थिए। अहिलेको भारतको प्रति व्यक्ति आय लगभग $2200 छ, चीनको झन्डै $9000 छ। त्यो भनेको भारत जस्तो देशका लागि कुनै ठुलो रकम होइन। भारत अहिले पनि निम्न मध्यम आयकै राष्ट्रमा गनिन्छ, तर भारतमा नरेन्द्र मोदीको सरकारले संसारकै सरकारी लगानीको सबैभन्दा ठुलो स्वास्थ्य बिमा योजना घोषणा गरेको छ। त्यसबाट 10 करोड गरिब परिवार, लगभग 50 करोड नागरिकले राहत पाउने र हरेक परिवारले गम्भीर बिमारीका लागि वार्षिक 5 लाख भारतीय रुपैयाँ प्राप्त गर्न सक्नेछन्। भारतमा वार्षिक ₹19 मात्र तिरेर 3,20,000 को दुर्घटना बिमा र बुढेसकालमा पेन्सनका लागि सरकारले वर्षको 1600 सम्मको प्रिमियम तिरिदिने कार्यक्रम पनि अभ्यासमा छ। मोदी अघिका प्रधानमन्त्री मनमोहन सिंहले पनि विश्वकै सबैभन्दा ठूलो रोजगारी प्रत्याभूति कार्यक्रम भारतभर लागू गरे। नेपाल सरकारले पनि अहिले सामाजिक सुरक्षामा सार्क क्षेत्रकै सबैभन्दा धेरै रकम अर्थात् कुल गार्हस्थ्य उत्पादनको 4% सम्म खर्च गर्छ, तर ती छरपष्ट प्रकृतिका र अप्रभावकारी छन्।
नेपालको प्रति व्यक्ति आय भर्खर $1000 पुगेको छ, तर त्यसका कारण आत्तिनु पर्दैन। कल्याणकारी लोकतन्त्रमा लोकतन्त्रको सुनिश्चितता गर्नु पहिलो दायित्व हो, तर अत्यन्त संवेदनशील, सन्तुलित र अनुभूत गर्न सकिने ढङ्गबाट नेपालले कल्याणकारी कदमहरू अख्तियार नगर्ने हो भने नेपालको लोकतन्त्र सधैँ अस्थिर र सङ्कटपूर्ण रहिरहनेछ। उदाहरणका लागि अहिले नेपालका सरकारी अस्पतालहरूमा मृगौलाको समस्या चर्किएपछि बारम्बार गर्नुपर्ने तुलनात्मक रूपमा महँगो डायलाइसिस सेवा निशुल्क छ, तर मुगुको विकट मुर्मा गाउँको एकजना गरिबले उक्त सेवा कसरी लिने? उसले सो सेवा लिन एकजना सहयोगी सहित सुर्खेत आएर भाडामा कोठा लिएर बस्नुपर्छ, त्यो पनि स्थायी रूपमा। भनेपछि ती गरिबका लागि मुर्मामै मृत्यु पर्खिनु बाहेक विकल्प छैन। सरकार अहिले मुर्मामै लगेर सुविधा सम्पन्न अस्पताल खोल्न सक्ने अवस्थामा त छैन, तर आवश्यक ठाउँमै निशुल्क स्वास्थ्य सेवा राज्यको अभिष्ट हुनैपर्छ। त्यसका लागि अन्य सम्भाव्य क्षेत्रहरूमा सम्झौता गर्न राज्य तयार हुनुपर्छ। समय लाग्ला, तर लक्ष्य त्यही नै बनाउनुपर्छ। नेपालमा कल्याणकारी लोकतन्त्रको अभ्यासलाई 3 चरणमा विभाजन गरेर काम अघि बढ्न सकिन्छ। पहिलो चरणमा सरकार सञ्चालनमा केही संरचनात्मक सुधार आवश्यक छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण 2 पक्ष छन्। पहिलो, भ्रष्टाचार नियन्त्रण र कर सङ्कलन प्रणालीमा व्यापक सुधार। दोस्रो, हरेक वर्ष खर्च नहुने र खर्च हुँदा पनि अन्तिम समयमा मन परी खर्च हुने विकास बजेटलाई अर्थतन्त्र चलायमान बनाउने निश्चित परियोजनामा मात्र केन्द्रित गर्ने फोकस्ड प्लानिङ रणनीतिको कार्यान्वयन। त्यसको एउटा राम्रो उदाहरण सन् 1970मा निर्माण सम्पन्न भएर दक्षिण कोरियाको अर्थतन्त्र उद्वेलित बनाउन प्रमुख भूमिका खेलेको 428 किलोमिटरको सोल बुसान राजमार्ग हो। यो एउटा राजमार्ग निर्माण गर्न दक्षिण कोरिया सरकारले बजेटको 25% रकम खर्च गरेको थियो। 90 लाख कामदार परिचालन गरेर 2.5 वर्षभित्र निर्माण कार्य सम्पन्न गरेको थियो। हामीले पनि एकतर्फ बजेट अहिले जस्तो छरपष्ट होइन, फोकस्ड प्लानिङको रणनीति अख्तियार गरेर खर्च गर्नुपर्छ भने अर्कोतर्फ कल्याणकारी राज्यका 2वटा महत्त्वपूर्ण जग शिक्षा र स्वास्थ्यमा लगानी बढाउनै पर्छ, जुन अहिलेको अवस्थामा अपुग छ। त्यो पनि राजनैतिक हस्तक्षेपका कारण पूर्णतः विकृत र स्तरहीन छ। त्यसै गरी पहिलो चरणमै अहिले राज्यले दिइरहेको वृद्ध भत्ता, निजी क्षेत्रका श्रमिकले पनि पाउने निवृत्ति भरण र अन्य सामाजिक सुरक्षाका व्यवस्था जस्ता कदमलाई उचित ढङ्गबाट नियमन गरी स्मार्ट कार्ड मार्फत चुहावट र दुरुपयोग रोक्ने गरी एकीकृत प्याकेजका रूपमा प्रभावशाली बनाउन कदम चाल्नुपर्छ। हाम्रो स्थिति त अहिले कतिसम्म दयनीय छ भने सरकारले देशभर आवश्यक बाल आश्रम र वृद्धाश्रम समेत सञ्चालन गर्न नसक्दा 10,000 असहाय बालबालिका र वृद्ध परोपकारी व्यक्तिहरूको त्याग र निगरानीमा जीवन बिताइरहेका छन्। राज्यको दायित्व व्यक्तिहरूले बोकिरहेका छन्। यो स्वीकार्य हुनै सक्दैन। यसका लागि सरकारले बहाना बनाउनै पाउँदैन। दोस्रो चरणमा सरकारले शिक्षा, स्वास्थ्य, न्यून आय भएकाहरूका लागि आवास र सामाजिक सुरक्षाको सुविधालाई गुणस्तरीय रूपमा फैलाउनुपर्छ। उदाहरणका लागि देशका कुनै पनि ठाउँमा विद्यार्थीलाई आधारभूत शिक्षाका लागि आधा घण्टाभन्दा बढी हिँड्नु नपर्ने गरेर स्कुल स्थापना गर्नैपर्छ। सबै सरकारी स्कुलले विद्यार्थीलाई स्कुलमै निशुल्क खाजाको प्रबन्ध गर्नैपर्छ, नत्र गरिबीले पिल्सिएका विद्यार्थी घन्टौँ हिँडेर दिनभर भोकै रहन स्कुल आउने छैनन्। 2 या 2 भन्दा बढी माध्यमिक तहका सरकारी स्कुलहरूलाई सम्भव भएका ठाउँमा मर्ज मिलान गरेर तिनलाई आवासीय बनाउँदै लैजानुपर्छ, ताकि विद्यार्थीहरू भाडामा बसेर पढ्नुपर्ने बाध्यता नरहोस्। सरकारी अस्पतालको विस्तार र निशुल्क सेवालाई फराकिलो पार्नै पर्छ। त्यसै गरी न्यून आय भएकाहरूका लागि आवासको चरणबद्ध योजना सुरु गर्नुपर्छ। पहिलो र दोस्रो चरणका कल्याणकारी नीतिहरू परिस्थिति निर्धारित, मिन्स टेस्टेड हुनुपर्छ, किनभने नेपाल जस्तो न्यून आय भएको मुलुकले सबैका लागि कल्याणकारी व्यवस्था लागू गर्न सक्दैन। र तेस्रो चरणमा देशमा सुशासन, प्रभावकारी कर सङ्कलन र अर्थतन्त्रको उद्वेलनका कारण अर्थतन्त्रले आशातीत प्रगति गर्यो। हामी लक्ष्य अनुरूप सन् 2030 सम्ममा मध्यम आयको राष्ट्रको सूचीमा प्रवेश गर्न सक्यौँ र त्यहाँबाट पनि मध्यम आयको कोष्टकभित्र उक्लन सक्यौँ भने हाम्रा कल्याणकारी व्यवस्थाहरूलाई युरोप र खास गरी नर्डिक देशहरूको उदाहरण लिँदै फराकिलो पार्दै जान सकिन्छ।
नेपालमा अभ्यास भइरहेको विकृत पुँजीवाद र समाजवादभन्दा कल्याणकारी लोकतन्त्र कसरी फरक हुन्छ? नेपाल यस्तो देश भएको छ जहाँ पुँजी आर्जन गर्नुलाई पाप सरह बनाइएको छ, अर्थात् पुँजीपतिहरूलाई भ्रष्ट, शोषक, सामन्ती, दलाल जस्ता पगडी भिराइन्छ। वातावरण यस्तो बनाइएको छ जहाँ इमान्दार भएर व्यवसाय गर्छु, रोजगारी सिर्जना गर्छु र राज्यलाई कर तिर्छु भन्दा घुस खुवाउनै पर्ने, भ्रष्टाचार गर्नै पर्ने बाध्यता सिर्जना गरिन्छ। समाजवादको सम्पूर्ण अवधारणालाई यति विकृत बनाइएको छ कि समाजवादी नेताहरू आफ्नो निहित स्वार्थका लागि सार्वजनिक शिक्षा र स्वास्थ्य जस्ता समाजवादका आधारभूत आवश्यकतालाई बेलगाम निजीकरण गर्न उद्यत छन् र चुनाव जित्न सहज होस् भन्न लोकप्रिय र वितरणमुखी नीति अख्तियार गर्छन्। व्यक्तिका अधिकार कुण्ठित गर्दै लोकतन्त्रको आवरणमा अनुदार कदम उठाउने चेष्टा समेत गर्छन्। यस्तो अवस्थामा नेपालमा अभ्यास भइरहेको विकृत पुँजीवाद र समाजवादभन्दा कल्याणकारी लोकतन्त्र कसरी फरक हुन सक्छ? नम्बर 1, याराना आसेपासे दलाल पुँजीवाद र समाजवादको जग भ्रष्टाचार र कुशासन हो। कल्याणकारी लोकतन्त्र स्थापनाको पहिलो प्राथमिकता भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र सुशासनको प्रवर्धन हो। ती दुई बिना कल्याणकारी लोकतन्त्रको कल्पना गर्न सकिँदैन। त्यसका लागि मुलुकमा हालसम्म भएका सबै ठूला राजनीतिक, प्रशासनिक र नीतिगत भ्रष्टाचारहरूको छानबिन गरी दोषीमाथि कडाभन्दा कडा सजाय हुनुपर्छ। देशमा विद्यमान भ्रष्टाचार र आर्थिक बेथितिको अन्त्यका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र र सार्वजनिक खरिद अनुगमन कार्यालयको कानुनी तथा संरचनात्मक सुधार गरी ती संरचनामाथिको दलीय हस्तक्षेप र भागबण्डा अन्त्य गर्दै तिनलाई थप अधिकार सम्पन्न, शक्तिशाली अनि परिणाममुखी बनाइनुपर्छ। त्यसै गरी मुलुकमा चुलिँदो बेरुजु, पेस्की र असुल गर्नुपर्ने राजस्व बक्यौता जस्ता मुद्दाले हाम्रो आर्थिक अनुशासनलाई नाङ्गे झार पारेको छ। आर्थिक अनुशासनका लागि विद्यमान कानुनको समीक्षा, नयाँ कानुनी प्रबन्ध र दोषीलाई कारबाही गर्न एकीकृत रूपमा सबै कानुनको परिमार्जन र कार्यान्वयन गरिनुपर्छ। नम्बर 2, लोकप्रियतावादी सामाजिक खर्च रोकिनुपर्छ र त्यस्ता खर्च राज्यको सामर्थ्यले धान्न सक्नेसम्म हुनुपर्छ। स्रोतको जोहो गर्न सार्वजनिक जिम्मेवार वहन गर्ने र कर तिर्ने गतिशील निजी क्षेत्र, मितव्ययिता सहितको सेवा र सुशासनलाई सुनिश्चित गर्ने गरी सार्वजनिक वित्तको पुनर्संरचना गरिनुपर्छ। बेरोकतोक वितरणमुखी अर्थतन्त्रले केही समयका लागि विपन्नहरूमा ठूलो उत्साह जगाए पनि दीर्घकालमा त्यसले देशलाई नै टाट पल्टाइदिन सक्छ। लोकप्रियतावादी नेता र अर्थतन्त्र बारे जर्मनीको बोन र कलहोन विश्वविद्यालयले गरेको एउटा प्राज्ञिक अध्ययनले अहिले विश्वमा 25% भन्दा बढी नेता लोकप्रियतावादी रहेको उल्लेख गर्दै लोकप्रियतावादी अर्थतन्त्रले चुकाउनुपर्ने मूल्य उच्च रहेको देखाएको थियो। सन् 1900 देखि सन् 2018 सम्मको अवधिका 50 जना लोकप्रियतावादी ठानिएका राष्ट्रपति र प्रधानमन्त्रीबारे अध्ययन गर्दै उक्त आलेखले आर्थिक राष्ट्रवाद, सम्वर्धनवाद, धान्न नसकिने आर्थिक नीति तथा संस्थागत क्षयीकरणले अर्थतन्त्रमा दूरगामी असर पर्ने उल्लेख गरेको छ। त्यसैले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आर्थिक नियम र अनुशासनमा बाँधिएको वित्तीय अभ्यास लागू गरिनुपर्छ। नम्बर 3, पुँजी सिर्जना गर्ने र नयाँ उद्यममा संलग्न उद्यमीहरूलाई सक्दो प्रवर्धन गर्नुपर्छ। अहिले उद्योगी, व्यवसायी र नयाँ व्यवसाय सुरु गर्नेहरूको पहिलो चिन्ता काम गर्न कहाँ कति खुवाएर सेटिङ गर्नुपर्ने हो भन्नेमा रहन्छ। यस्तो अवस्थाको अन्त्य गरेर उनीहरूलाई पखेटा फिजाएर उड्ने अवसर प्रदान गर्नुपर्छ। उचित नियमन र जायज करको सीमामा सबै उद्यमी व्यवसायी अटाउने उत्प्रेरणात्मक खाका तयार पार्नुपर्छ। देशको विकास र समृद्धि उद्योगी व्यवसायीले आर्जन गरेको पुँजी बिना सम्भव हुँदैन। प्रतिभा र प्रयत्नका आधारमा पैसा कमाउने र वैध सम्पत्ति आर्जन गर्नेहरूलाई शोषक, सामन्ती जस्ता शब्द प्रयोग गरेर दानवीकरण गर्ने होइन। उनीहरू देश रूपान्तरणका संवाहक हुन् भनेर राष्ट्रिय सम्मान गर्ने सोच र परिपाटी प्रवर्धन गर्नुपर्छ। सबै धनी व्यक्ति भ्रष्टाचारी र फटाहा हुन् भन्ने भाष्य खारेज गर्नैपर्छ। नम्बर 4,
प्रत्येक व्यक्तिको स्वतन्त्रता र आत्मसम्मान अक्षुण्ण राख्नुपर्छ। सामूहिक हितको निहुमा व्यक्तिगत सार्वभौमिकतामाथि धावा बोल्नु अलोकतान्त्रिक चिन्तन हो। अमुक जनताका नाममा व्यक्तिगत लाभ र स्वार्थ पूर्ति गर्ने अधिनायकवादी सोच देशको सुशासन, शान्ति, समृद्धि र लोकतन्त्रको प्रतिकूल हुन्छ। नोबेल पुरस्कार विजेता प्रतिष्ठित कल्याणकारी अर्थशास्त्री अमर्त्य सेनले भने झैँ विकासको परिभाषा विहङ्गम स्वतन्त्रता, क्षमताको अभिवृद्धि र रोजाइहरूको विस्तार भन्ने मान्यतामा आधारित हुनुपर्छ। ती मान्यता नै कल्याणकारी लोकतन्त्रका जग हुन्। तिनलाई कुल्चिएर कल्याणकारी लोकतन्त्र संस्थागत गर्न सकिँदैन। निष्कर्ष: कल्याणकारी लोकतन्त्रप्रतिको असन्तुष्टि या अविश्वासलाई लगभग निमिट्यान्न पारेर समतामूलक समाज स्थापना गर्ने समृद्ध पुँजीवाद हो। यो समाजवादको विकृत र बेअर्थी अभ्यास, साम्यवादमुखी भय, पुँजी आर्जनमा अङ्कुशको डर, तानाशाही प्रवृत्तिको प्रवर्धन जस्ता सबै प्रदूषणबाट मुक्त छ। नेपालमा कतिपयले मलाई कल्याणकारी लोकतन्त्र भनेको खासमा परोपकार हो, परोपकार गरेर पनि कहिले देश बन्छ भन्ने प्रश्न गर्छन्। तर कल्याणकारी लोकतन्त्र भनेको पूर्णतः राजनीतिक अवधारणा अर्थात् पोलिटिकल कन्स्ट्रक्ट हो भने परोपकार भनेको नितान्त सामाजिक अवधारणा अर्थात् सोसल कन्स्ट्रक्ट हो। यी दुईको सम्बन्ध अत्यन्त निकटको छ, किनभने समाज परोपकारी र राज्य कल्याणकारी नभई कुनै पनि देश सुसंस्कृत हुन सक्दैन। कतिपयले कल्याणकारी लोकतन्त्र कुनै विचार, दर्शन या वाद नै होइन पनि नभनेका होइनन्। त्यसैले उनीहरू प्रश्न गर्छन्, तपाईहरू विवेकशील साझा पार्टीको वाद के हो? त्यस्तो प्रश्नमा मैले कहिलेकाहीँ अत्यन्त सरल भाषामा यस्तो जवाफ दिने गरेको छु। तपाईका छोराछोरी राम्रो स्कुल जाँदैनन्, त्यसैले हाम्रो वाद शिक्षावाद हो। तपाईका बाबुआमाले राम्रो उपचार पाउँदैनन्, त्यसैले हाम्रो वाद स्वास्थ्यवाद हो। तपाईको धारामा स्वच्छ पानी आउँदैन, त्यसैले हाम्रो वाद पानीवाद हो। तपाईको घरमा बिजुली आउँदैन, त्यसैले हाम्रो वाद बिजुलीवाद हो। तपाईँ सामाजिक सुरक्षा नपाएर घर खेत बेच्नुपर्ने अवस्थामा हुनुहुन्छ, त्यसैले हाम्रो वाद सामाजिक सुरक्षावाद हो। तपाईँ विभेदमा पर्नुभएको छ, त्यसैले हाम्रो वाद सामाजिक न्यायवाद हो। तपाईँ बेरोजगार हुनुहुन्छ, त्यसैले हाम्रो वाद रोजगारवाद हो। तपाईँ भ्रष्टाचार र नातावादबाट विक्षिप्त हुनुहुन्छ, त्यसैले हाम्रो वाद सुशासनवाद हो। यो सूची अझ लामो हुन सक्छ। यी सबैलाई छोटकरीमा लोक कल्याणवाद भनिन्छ। लोक कल्याणवादलाई लोकतन्त्रको बलियो जगमा उभ्याएपछि त्यसलाई कल्याणकारी लोकतन्त्र भनिन्छ। हाम्रो विचार, दर्शन र वाद त्यही हो। कतिपयलाई कल्याणकारी लोकतन्त्र केवल नयाँ शब्दजाल मात्र हो भन्ने लाग्न सक्छ। कतिपयले भनेका छन्, लोकतन्त्रमा किन विशेषण जोड्नु पर्यो? तर सहभागितामूलक, संवैधानिक, संसदीय, प्रतिनिधिमूलक, प्रत्यक्ष, उदार, अनुदार, समाजवादी, सामाजिक आदि सबै लोकतन्त्रमा जोडिने विशेषण नै हुन्। ती अन्तर्राष्ट्रिय राजनीतिमा स्वीकार्य शब्द हुन्। त्यस्तै अरू कतिपयलाई कल्याणकारी लोकतन्त्र आफूलाई लोकतान्त्रिक समाजवादी भन्ने काङ्ग्रेस र साम्यवाद उन्मुख समाजवादी भन्ने कम्युनिस्ट भन्दा फरक देखिन खोजेको मात्र हो भन्ने पनि लाग्न सक्छ। ती सबै गलत बुझाइ हुन्। लोकतन्त्र सहितको कल्याणकारी राज्य अर्थात् कल्याणकारी लोकतन्त्र कैयौँ विश्वविख्यात अर्थशास्त्रीहरूले 100 वर्षभन्दा बढीको आधुनिक विश्व अर्थराजनीतिको बृहत अध्ययनपछि निकालेको परिपक्व र व्यावहारिक निष्कर्ष हो। आजका सबैभन्दा सफल र विकसित अर्थतन्त्रहरू सबैले दशकौँदेखि कल्याणकारी नीतिहरूलाई अभिन्न अङ्गका रूपमा स्वीकार्दै आएका छन्। ती देशले धनी भएर होइन, धनी हुनका लागि अत्यावश्यक शान्ति, स्थिरता र नागरिकहरूको मनमा सुनिश्चितताका लागि कल्याणकारी अवधारणा अख्तियार गरेका हुन्। कल्याणकारी लोकतन्त्रहरूमा धनाढ्यहरू पनि कल्याणकारी राज्यको अवधारणा आफ्नै हित र उन्नतिका लागि महत्त्वपूर्ण भएको ठान्छन्, किनभने त्यसले उनीहरूलाई शान्ति, स्थिरता र सामाजिक सुनिश्चितताबीच ढुक्क भएर बाँच्न, स्वाभिमानका साथ आर्थिक समृद्धि हासिल गर्न र खुसीले जीवन बिताउने वातावरण प्रदान गर्छ। स्वाभाविक रूपमा कल्याणकारी अवधारणाहरू देशको अर्थतन्त्रको आकार, आवश्यकता र परिस्थिति अनुसार साँघुरो या फराकिलो हुन सक्छन्, तर लोकतन्त्र जोगाउने,
त्यसलाई पुरस्कृत बनाउने र समाजलाई न्यायपूर्ण एवं समतामूलक बनाउँदै दिगो आर्थिक समृद्धि, शान्ति, स्थिरता र खुसी हासिल गर्ने हो भने अब कल्याणकारी लोकतन्त्र छनौट होइन बाध्यकारी दर्शन बनिसकेको छ। कल्याणकारी लोकतन्त्र नवउद्धारवाद र समाजवाद बीचको तेस्रो धार द थर्ड वे हो, जसले नवउद्धारवादमा मानवताको लेप लगाउँछ तर समाजवादका जडताहरूलाई अस्वीकार गर्छ। 15 मङ्सिर 2075। श्रोता, आजको भागमा मैले एउटा मात्र स्तम्भ निबन्ध प्रस्तुत गर्न सकेँ। यतिन्जेलसम्म हामी पुस्तकको पृष्ठ 129 सम्म आइपुगिसकेका छौँ। पृष्ठ 130 देखिको प्रस्तुति लिएर अर्को भागमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।